आदि काम मैले गरेको छु, बाँकी काम तपाईँलाई जिम्मा लगाएको छु। मलाई धेरैले भन्नुहुन्छ, मलाई धेरैले भन्नुहुन्छ, यो बेसिदी यो त पहाड हो, तपाईँ चिर्न सक्नुहुन्छ भनेर मलाई भन्नुहुन्छ। मैले भन्ने गरेको छु, जसलाई तपाईँ पहाड भन्नु भएको छ नि, त्यो पहाड होइन, त्यो फोहोरको थुप्रो हो। यसपटक सफा हुन्छ, पुरै सफा हुन्छ, पहाड होइन, फोहोरको थुप्रो हो। हाम्रो अधिकारलाई खोसेर मान्छेहरूले आफ्नो जीवन बनाएका छन्, हामीलाई यस्तो जीवन बाँच्न विवश गरेका छन्। यसपटक हामीले रोक्नै पर्छ। मेरो सम्मान छ त्यो सम्पूर्ण त्याग गरेका सम्पूर्ण नेताजीहरूलाई, ती सम्पूर्ण पार्टीहरूलाई। त्यसैले मैले तपाईँलाई अनुरोध गरेको छु कि यसपटक पार्टी फेर्ने होइन, मत फेर्ने। एकपटक मत फेरिसकेपछि बल्ल देशको भाग्य फेरिनेछ। यसर्थमा तपाईँको हातमा जिम्मा लगाएको छु। देशै फर्का उम्मेदवारहरू छन्, नुन अवधिमा चलखेल हुन्छ अरे भन्ने कुरालाई म खारेज गर्न चाहन्छु। चलखेल त हुन्छ, बाँकी रहेका घन्टीमा भोट हालौँ कि नहालौँ भनेर सोचेर बसेकाहरूलाई तपाईँले कुरा गर्ने चलखेल हुन्छ र बाँकी पनि सबै घन्टीमा आउनुहुनेछ। त्यो काम तपाईँलाई जिम्मा लगाउँदै म बिदा हुन्छु। आदि काम मैले गरेको छु, बाँकी काम तपाईँलाई जिम्मा लगाएको छु। अनि आफूले बोलेको र आफूले प्रतिबद्धता गरेको काम संसदमा पुगेर गर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो देशमा भ्रष्टाचारीको जरो उखेलेर फालेको तपाईँले देख्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। म यही बाजा गर्दै अहिले यो चोकबाट बिदा हुन्छु, फेरि पनि आउनेछु। म त्यस्तो नेता बन्न चाहन्न जो चुनावमा भोट माग्दा मात्र घर घरमा नमस्ते गर्दै देखियोस्। आज भोट माग्न आउँदा कैयौँ घरमा म पुग्न सकेको छैन होला, तर मैले काम गर्दा कुनै घर छुट्ने छैन। घर घरको समस्या मेरो समस्या हुनेछ, घर घरको समस्या मेरो समस्या हो, घर घरको दुःख मेरो दुःख हो। तपाईँले आफ्नो अधिकारको लागि लड्नु भयो होला, कैयौँ सुकुम्बासीहरू हुनुहुन्छ यहाँ, तपाईँलाई भोट ब्याङ्क बनाइएको छ होला। अब त्यो भोट ब्याङ्क बनाउने होइन, अब तपाईँको समस्या बोकेर टेबल ठटाउनु पर्ने ठाउँमा म ठटाउन जान्छु। तपाईँले आफ्नो निधार ठटाउने होइन, तपाईँ आफ्नो घरमा बस्ने, तपाईँको समस्या मैले बोक्ने, जानुपर्ने ठाउँमा म जाने, तपाईँ जाने होइन। तपाईँ आफ्नो बालबालिका आफ्नो भविष्य उज्जवल कसरी हुन्छ त्यसमा ध्यान दिने हो। घर घरको समस्या समाधान गर्छु, घर घरमा पुग्छु, हर ठाउँमा पुग्छु। र उही मेरो चिनी कम भएको कालो चिया खान सानले छाती ठुलो पारेर कहीँ न कहीँ छिर्नेछु। यही चोकमा, यही गल्लीमा, यही सहरमा भेटिनेछु। म कहीँ जानेवाला छैन, यही गर्नेछु, यही गर्नेछु। र उदाहरण दिएर मात्र म छोड्नेछु कि अब देशका अन्य सांसदहरूको तुलनामा तपाईँले निर्वाचित गर्नु भएको म सांसदलाई तपाईँले तुलना गर्दा कहीँ कतै कोही भन्दा एक इन्च कम हुने छैन। तपाईँलाई गर्व गर्न लायक काम गरेर प्रमाणित गरेर आउनेछु। हस्, यति भन्दै म अहिले यतैबाट बिदा हुन्छु, यही गाडीमा बिदा हुन्छु, तर वरिपरि फेरि भेटिनेछु। यहाँहरू सबैको जय होस्। ठुला साना साना बालबालिका र वृद्ध बाबामा पनि हुनुहुन्छ, हुलमुल नगरिकन सहयोग गरिदिनु होला। अहिले फोनमा खिचिएको फोटोबाट काम छ होला, पछि फेरि हाम्रो भेटघाट यहीँ भइ नै रहन्छ। हस्, अब प्रत्यक्षमा पनि घन्टीमा भोट, समानुपातिकमा पनि घन्टीमा भोट। त्यसैले भोट केमा, सबैको जय घन्टी।